विश्व कम्युनिस्ट आन्दोलनका महान गुरु तथा वैज्ञानिक साम्यवादका संस्थापक कार्ल मार्क्स कार्ल हेनरिक मार्क्सको जन्म 5 मई 1818 दिन ट्रिर सहरको एक वकिल परिवारमा भएको थियो। कार्ल मार्क्सका पिता हेनरिक मार्क्स फ्रान्सेली विचारकद्वारा प्रभावित व्यक्तित्व हुनुहुन्थ्यो। कार्ल मार्क्सको आमाको नाम हेनरी एट्रर थियो। सन् 1830 देखि 1835 मार्क्सले ट्रिर जिम्रेजियम स्कुलमा आफ्नो प्रारम्भिक अध्ययन पुरा गर्नुभयो। किशोर मार्क्सको बौद्धिक प्रतिभाको प्रस्फुटन त्यस बेला भयो जुन बेलामा उहाँले पैसा छनौटबारे एक किशोरको विचार भन्ने निबन्ध लेख्नुभयो। उक्त निबन्ध प्रबोधनकालको प्रगतिशील विचारधाराद्वारा ओतप्रोत थियो। अक्टोबर 1835 मार्क्स बोन विश्वविद्यालयमा भर्ना हुनुभयो। उहाँले आफूले अध्ययन गर्ने विषय कानुन विभाग रोज्नुभयो। विश्वविद्यालयमा मार्क्स कानुन शास्त्रको साथै साहित्य नवीनतम कला इतिहास र सौन्दर्य शास्त्रको पनि अध्ययन गर्न पछि पर्नु भएन। बर्लिन विश्वविद्यालयमा वैज्ञानिक अध्ययन र बौद्धिक विकासका लागि बढी सुविधा भएको हुनाले मार्क्स बोनमा एक वर्ष अध्ययन गर्नुभएपछि बर्लिन विश्वविद्यालयमा आफूलाई भर्ना गर्नुभयो। बर्लिनमा मार्क्स निकै परिश्रम गर्न पनि पछि पर्नु भएन, जसको फलस्वरूप उहाँको बौद्धिक विकास पनि तीव्र गतिले हुन थाल्यो। बर्लिनमा मार्क्स कलेजको अध्ययनको अलावा स्वतन्त्र अध्ययनमा पनि व्यस्त हुनुहुन्थ्यो, जस अन्तर्गत उहाँले मुख्यतया दर्शनशास्त्र र इतिहासको अध्ययन गर्नुभयो। मार्क्सले साहित्य र कलाको पनि गहन अध्ययन गर्न थाल्नुभयो। अङ्ग्रेजी र इटालियन भाषा पनि सिक्न थाल्नुभयो। छोटै समयमा मार्क्स महान बौद्धिक व्यक्तित्व बन्न सफल हुनुभयो। बर्लिन जानुपूर्व मार्क्सले सन् 1836 ग्रीष्मकालमा जेनी फोन वेस्टफालेनसँग विवाह बन्धनमा जोडिनुभयो। जेनी अभिजात वर्गकी युवती थिइन्, तसर्थ जेनीका बुवा आमाले यस विवाहलाई अस्वीकार गर्न सक्ने सम्भावना देखिन्थ्यो। जेनी असाध्यै राम्री युवती थिइन् भने मार्क्स बौद्धिक प्रतिभाका धनी हुनुहुन्थ्यो। त्यसो त मार्क्स न त अभिजात वर्गमा नै पर्नुहुन्थ्यो, न त एउटा विद्यार्थी व्यक्ति मार्क्स त्यति धनी नै हुनुहुन्थ्यो। तथापि जेनीले मार्क्सलाई पूर्ण रूपमा साथ दिनुभयो। जेनी वेस्टफालेन अत्यन्तै गुणी नारी हुनुहुन्थ्यो। जेनीको तीक्ष्ण बुद्धि, सुशीलता र उत्कृष्ट आचरणले मार्क्सलाई खुसी तुल्याएकी थिइन्। त्यही गुणले उहाँले पनि मार्क्स जस्तो महान व्यक्तित्वलाई जीवनसाथीको रूपमा पाउनु भयो। कार्ल मार्क्स र जेनीको लामो वैवाहिक जीवन सफल रूपमा हुनु जति मार्क्सको भूमिका छ, त्यति नै कर्म जेनीको पनि छ। मार्क्स र जेनी सफल विवाहित जोडी भनेर कहलिएका थिए। कार्ल मार्क्सले विधा वरिधिको थेसिस डेमोक्रेटिक्सको प्रकृति दर्शन र एपिक्युरको प्रकृति दर्शन बीचको भेद विषयमा तयार पार्नु भएको थियो। यो नै मार्क्सको पहिलो वैज्ञानिक कृति थियो, जुन आध्यात्मिक चिन्तनमाथिको खोज थियो। प्रोइसेन राजधानीमा रहेको विश्वविद्यालयमा आफ्नो थेसिसको वास्तविक मूल्याङ्कन हुन सक्दैन भन्ने कुरा मार्क्सले देखिसक्नु भएको थियो। तसर्थ उहाँले इएना विश्वविद्यालयमा आफ्नो थेसिस पठाउनुभयो र अप्रिल 1841 दर्शनशास्त्रको विधा वरिधि इन्ट्रेक्टको उपाधि प्राप्त गर्नुभयो। त्यसपछि उहाँ अत्यन्तै प्रतिष्ठित दार्शनिक बन्न पुग्नुभयो। सबैभन्दा प्रगतिशील र सबैभन्दा शोषित वर्गको हितार्थ आफ्नो जीवन अर्पण गर्ने अठोट गर्नु भएका मार्क्सले फ्रेडरिक एङ्ग्रेलको रूपमा आफ्नै जस्तो विचारधारा भएको एक अति भरपर्दो सहयोगी र साथी भेटाउनुभयो। मार्क्सभन्दा 2 वर्ष कान्छा एङ्ग्रेलको जन्म राइन प्रान्तको बार्मेन सहरमा भएको थियो। राजनीतिक अर्थशास्त्रको आलोचनाको रूपरेखा शीर्षक एङ्ग्रेलको कृतिसँग मार्क्सको परिचयपछि उहाँहरूबीच पत्र व्यवहार सुरु भयो। अगस्त 1844 बेलायतबाट जर्मनी फर्कदा एङ्ग्रेलले पेरिसमा मार्क्ससँग भेट गर्नुभयो। 10 दिनको उहाँहरूको यस ससर्गमा पछि गएर एङ्ग्रेलले सम्झना गर्नुभएको थियो।
सबै सैद्धान्तिक क्षेत्रमा हाम्रो पूर्ण रूपमा देखा पर्यो र त्यसै बेलादेखि हाम्रो संयुक्त कार्य पनि सुरु भयो। मार्क्स र एंग्रेलको यस ऐतिहासिक भेटले एक असाधारण मित्रता र दुई महान दिग्गजहरूको सहयोगको थालनी पर्यो। यस सहयोगले मजदुर वर्गलाई वैज्ञानिक क्रान्तिकारी सिद्धान्तद्वारा सुसज्जित पारेको थियो, सर्वहारा पार्टीको रणनीतितिर कार्यनीतिको जग बसालेको थियो। मार्क्स र एंग्रेल विश्व कम्युनिस्ट आन्दोलनमा मार्गदर्शक हुन्। उनीहरूले देखाएको मार्गमा विश्वभरका कम्युनिस्ट हिँडिरहेका छन्। विश्व कम्युनिस्ट आन्दोलनमा कार्ल मार्क्सको सर्वाधिक योगदान रहेको छ। उहाँले आफ्ना सहकर्मी एंग्रेलसँग मिलेर विश्व कम्युनिस्ट आन्दोलनको घोषणापत्र, पुँजी लगायत दर्जनौ ऐतिहासिक कृतिहरू तयार पार्नुभयो, जसले साम्यवादी आन्दोलनमा लाग्नेहरूका लागि सदा सर्वदा मार्गदर्शन गरिरहनेछ। हाल मार्क्स हाम्रो सामु हुनुहुन्न, तथापि उहाँको मार्गदर्शन वा मार्गदर्शक सिद्धान्तले उहाँ विश्वभरिका कम्युनिस्टहरूको मुटुको धड्कन हुनुहुन्छ, अमर महान व्यक्तित्व हुनुहुन्छ। आज यस भिडियोलाई तयार पार्दा लेफ्ट रिभ्यू अनलाइनको स्तम्भबाट साभार गरेकोले उहाँहरूलाई विशेष धन्यवाद।